सरकारी विद्यालयहरू राजनीतिक अखडा भइरहेका उदाहरण थुप्रै छन्, जसमध्ये 1/12 निजगढ नगरपालिका वडा नम्बर 10 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हो। यहाँ स्थानीय राजनीतिज्ञको इसारामा आफूले चाहेको मान्छे विद्यालयमा ल्याउन स्थानीयहरू दबाब दिँदै गएको मङ्गलबारदेखि तालाबन्दीमा उत्रेका छन्। स्थानीयले तालाबन्दी गरेपछि पठन पाठन सञ्चालन हुन सकेको छैन। निजगढ नगरपालिका वडा नम्बर 13 स्थित भगौती आधारभूत विद्यालयका प्रधान अध्यापक उदयराज अधिकारीलाई रिक्त दरबन्दीमा हाजिर गराउनुपर्ने माग स्थानीयको छ। विद्यालयमा तालाबन्दी गर्ने राजनैतिक दलका प्रतिनिधिहरूले आफूहरूको योजनामै तालाबन्दी भएको स्वीकार गर्दै आफूले चाहेको नभएमा कुनै पनि हालतमा तालाबन्दी नखोल्ने चेतावनी दिइरहेका छन्। ज्ञापन पत्र बुझाउने क्रममा त्यहाँका जनप्रतिनिधि, त्यहाँ विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरूसँगै चाहिँ त्यो समग्र रूपमा सम्पूर्ण अभिभावकहरूको उपस्थितिमा तालाबन्दी लगाएका हो। तसर्थ ताला किन लगायो? हामीले यहाँनिर डेलिगेसन पटक पटक डेलिगेसन आउँदाखेरि जुन उदयराज सरले चाहिँ आफ्नो सहमति पत्र पेस गरिसकेको अवस्थामा पनि फेरि पनि त्यहाँनिर चाहिँ हेडमास्टरले आफ्नो खुसीले जब त्यो दुईजना टिचरको म्यामहरू नगए तापनि उहाँले आफ्नो गोजीमा लगेर चिठी दर्ता गऱ्यौँ। तसर्थ किन गऱ्यौँ त्यो त्यसैको चाहिँ विरुद्धमा हामीले हेड सरको चाहिँ कार्यकक्षमा तालाबन्दी लगाएका। यता विद्यालय प्रशासनले भने नगर शिक्षा समितिले पदस्थापना गरेका शिक्षकहरूलाई प्राथमिकतामा राखेर हाजिरी गराउनुपर्ने व्यवस्था रहेको बताइरहेको छ। सरुवा प्रक्रिया पनि पुरा नभएकोले शिक्षक अधिकारीलाई हाजिर गराउन नसकिने विद्यालय प्रशासनले प्रष्ट बताएको छ। अधिकारीले आफू कार्यरत विद्यालयबाट सरुवा सहमति लिएको भए पनि हाजिर हुन आउने भनिएको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयबाट भने कुनै सहमति लिएका छैनन्। शिक्षा विकास तथा समन्वय इकाइ कलाइयाबाट चाहिँ 2080/12/28 पत्र अनुसार चाहिँ हामीलाई प्रावि तहमा चाहिँ पदस्थापना गर्नु भनेर चिठी आएको। सो अनुसार हाम्रो यस नगरपालिकाको शिक्षा समितिको मित 2080/12/30 निर्णय अनुसार चाहिँ 15 शिक्षकलाई हामीले पदस्थापनको लागि पठायौँ। जसअनुसार चाहिँ 2 शिक्षक चाहिँ नेरा मावि लाल 10 पठाएअनुसार त्यहाँ चाहिँ हालसम्म हाजिर हुन नसकेको अवस्था रहेको छ। स्थानीय नेताहरूले विद्यालय क्षेत्रमा यस्तो दादागिरी देखाउनु राम्रो नभएकोले यस विषयलाई समाधानको बाटोमा जानुपर्ने यहाँका जनप्रतिनिधि बताउँछन्। शिक्षकहरूको शिक्षक शिक्षिकाको पत्र बन्यो, पत्र बनिसकेपछि अब अलिकति विवाद आएको कुरो चाहिँ तपाईँको यो पत्र आइसकेपछि टिचरको विषयमा चाहिँ हामीले भनेको टिचर ल्याउनु पऱ्यो अथवा हामीले भनेको टिचर किन आएन भन्ने विषयमा जुन विवाद आयो, यो अर्थहीन विवाद हो। किन अर्थहीन विवाद हो भने तपाईँको शिक्षा समितिको बोर्डले बकेता निर्णय गरेर पठाएको कुरो हो होइन, त्यसलाई पठाएको कुरो हो। अब शिक्षा समितिले फलाना फलानालाई चाहिँ हाजिर गराउनु भनेर यहाँ पठाएको छ अनि एउटा टिम चाहिँ यहाँ आएर चाहिँ हाजिर गर्न नदिएको अवस्था छ। विवादको जड के? यस विद्यालयमा विवादको जड भनेको आफ्नो मान्छे कसरी स्थापित गराउने भन्ने नै देखिन्छ। शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरेकाहरूलाई जिल्ला शिक्षा समन्वय इकाइ 12 सिफारिसमा निजगढ नगरपालिका शिक्षा समितिले पदस्थापना गराएपछि विवादले उग्र रूप लियो। समितिबाट पदस्थापना गरिएका शिक्षकहरूलाई हाजिर नगराउन दबाब दिँदै अभिभावकहरूले प्रधान अध्यापक दिननाथ शाहको कार्यकक्षमै तालाबन्दी कायम राखेका हुन्। तालाबन्दी खोल्ने बारे खासै छलफल भएको छैन। प्रहको कोठामा हामी तालाबन्दी गर्न लागेका छौँ भनेर एकछिन तपाईँहरू यता आइदिनुहोस् अनि हामी तालाबन्दी गर्छौँ। मैले सोधेँ के को लागि तालाबन्दी गर्ने, अनि उहाँले भन्नुभयो कि जुन 2 टिचर आएको छ त्यो 2 टिचर चाहिँ हाजिरी नगराउने, यदि हाजिरी गराउनु भयो भने राम्रो हुने छैन, अनि त्यसैले उहाँहरूले आएर अनि तालाबन्द गरिदिनु भयो। विद्यालयमा यसअघि देखि नै शिक्षक पद पूर्ति गर्दा राजनीतिक दलहरूले आफू निकटको व्यक्तिलाई हेर्ने आधारमा नियुक्ति हुने गरेको पनि स्थानीयले बताउँछन्। राजनीतिक दलहरूको यो रवैयाका कारण विद्यालय क्षेत्र नै नाजुक बनिरहेको छ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा हाल 450 बढी विद्यार्थी छन्। शिक्षक कर्मचारी गरी 17 रहेका छन्। तर स्थानीय राजनीतिक दलका कार्यकर्ताहरूको खिचातानीका कारण 450 विद्यार्थीको पढाइ बन्द छ। न्यूज 24 टेलिभिजनका लागि 12 टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हाको रिपोर्ट।